एउटा हालको अब सबै हालको सिक्वेन्स मिलाउँदाखेरि त अब दायर जतिको पुरानो मान्छे त पर्नु पर्ने हो नयाँ नयाँ मान्छे पर्न लागिसके होइन नयाँ नयाँ आउँदैछ अह नयाँ नयाँ एक बढी चलखेल हुने भयो अब पुरानोहरूले अब ठिकै छ निष्ठाको राजनीति भनौँ हामी कहीँ गएकै छैन विचार र विमतिको विश्लेषण अभियान एक छुट्टै दृष्टिकोण एक विषय सम्पूर्ण दृष्टिकोण आउटलुक हरेक शनिबार बेलुकी 9 बजे स्पोन्सर्ड बाइ जगदम्बा प्रिमियम चक्की आटा सिजी रेफ्रिजरेटर TCL टप 3 इन द वर्ल्ड TCL गोदरेज एज प्रो रेफ्रिजरेटर टैग मी वन लाइक देखावामा नर्क्यु ब्रदर स्प्राइट प्यु क्लियर छ पोखरा लेक साइडमा अवस्थित होटल द कान्तिपुर यहाँहरूलाई हार्दिक स्वागत गर्दछ पोखरेली कलात्मक ढुङ्गै ढुङ्गाले निर्माण गरिएको जहाँबाट सम्पूर्ण रूपमा स्प्लेन्डिड माउन्टेनको भ्यू देख्न सकिने लेक साइडमा अवस्थित ब्युटिफुल गार्डन होमली एटमोस्फियर सर्भ विथ चार्मिङ प्रोफेसनल स्टाफ यहाँहरूको सेवामा समर्पित छ नेपाली पर्यटकहरूलाई विशेष प्राथमिकताका साथ सञ्चालन भइरहेको होटल द कान्तिपुर पोखरा सुन्दर नगरी पोखराको आन्तरिक तथा बाह्य पर्यटकको लागि अत्याधुनिक सुविधा सम्पन्न होटल होटल वज्र इन आरामदायक कोठाहरू शान्त वातावरण पार्किङ पोखरा फोन नम्बर 0614652 83 नमस्कार कार्यक्रम समय सन्दर्भमा यहाँहरूलाई स्वागत छ समसामयिक विषयवस्तुमा कुराकानी गर्ने छलफल गर्ने र विश्लेषण गर्ने कार्यक्रम समय सन्दर्भको आजको अङ्कमा हामी सम्पूर्ण युनिटका साथ उपस्थित भइसकेका छौँ आदरणीय दर्शकबिन अहिले नेपाली राजनीतिले कोल्टे फेरेको छ खास गरेर सत्ता समीकरण र सत्ता गठबन्धनमा अहिले दलहरू जुटेका छन् राष्ट्रपतिले सहमति सरकारको लागि आह्वान गर्नुभए पनि अहिले सम्भवतः अब बहुमती सरकार नै बन्ने निश्चित जस्तो भएको छ तर यो बिचमा सहमतिका लागि पनि धेरै सहमति रटानहरू पनि रचिएकै छ र विभिन्न चरणमा नेताहरू बिचमा सहमतिको लागि प्रयास भएको पनि भनिएकै छ तर पनि नेपाल खास गरेर नेपाली कङ्ग्रेस र नेकपा माओवादी केन्द्रले अहिले को को मन्त्री बनाउने कुन कुन आधारमा मन्त्री बनाउने भनेर भागभन्डा पनि गरिरहेको छ खास गरेर अबको राजनीति कसरी अगाडि जान्छ सहमतिको सम्भावना छ कि छैन सहमतिको आवश्यकता हो कि होइन यी र यस्तै विषयमा कुराकानी गर्नका निम्ति मैले नेपाली कङ्ग्रेसका सांसद नेता चन्द्र महर्जनलाई स्टुडियोमा निम्त्याएको छु यहाँलाई कार्यक्रममा स्वागत छ धन्यवाद आराम हुनुहुन्छ मैले अघि भूमिकामा भने खास गरेर अहिले सहमति सरकारको लागि राष्ट्रपतिले आह्वान गर्नुभएको छ तर दलहरू खास गरेर तपाईँको दल नेपाली कङ्ग्रेस जो संसदमा लार्जेस्ट पार्टी छ र माओवादी केन्द्रको नेताहरू शीर्ष नेताहरू भने अब मन्त्री कस्तो कस्तो मान्छेलाई बनाउने कुन कुन मापदण्ड गाधारा बनाउने भनेर मापदण्ड बनाइरहनु भएको छ क्या तर यो यो कता कता तालमेल मिलेन कि के हो कुरो होइन अब यो त तपाईँको अविश्वास प्रस्ताव राखिसकेपछि हुन त अविश्वास प्रस्ताव पहिले नै हाम्रो कामरेड प्रचण्ड पूर्व प्रधानमन्त्रीले जुन किसिमको मञ्चमै आफ्नो अभिव्यक्ति दिनु हो त्यही हिसाबमा जहाँसम्म लाग्छ के नेपाली काङ्ग्रेसका नेताहरूसँग यो वार्ताबाटै भएको हामीले थाल्यौँ त्यसैले अब यो हुन त सबै चाहिँ राष्ट्र सरकार गठन गरेर जान सक्यौँ नि त सुनमाथि सुग्नु हुन्थ्यो हाम्रो पनि मान्यता त्यही नै अहिले नभए पनि पछिसम्ममा चाहिँ अर्को टाइमसम्ममा त गर्नै पर्छ किन अहिले संविधान बनाइसकेपछि संविधानलाई चाहिँ क्रियान्वयन गर्न सकेन भने जनताले जुन किसिमको इच्छा आकाङ्क्षाले मत दिएर पठाएको छ लार्जेस्ट पार्टी कङ्ग्रेस
सेकेन्ड एमाले थर्मा माओवादीले जुन किसिम गरेर पठायो त्यसमा त्यो गन्तव्यमा हामी पुग्नु सक्दैन. पछि जाने त के भने जनतामै जानुपर्छ. त्यसै जनतालाई चाहिँ विश्वास दिलाउने कामहरू पार्टीले गर्नुपर्छ. अहिलेको लागि सरकार बनाउने भन्दा पनि जनताले के चाहिरहेछ भन्ने कुरा सोचेर जान सक्यो भने मलाई जहाँसम्म लाग्छ भनेपछि अहिले तपाईँको विचारमा चाहिँ अहिले खास गरेर सहमति सरकारकै आवश्यकता छ. सहमति सरकार तर नेपालीको यसैमा म तपाईँसँग जान्न चाहन्छु, खास गरेर नेपाली कङ्ग्रेसले चाहिँ कहाँ सहमति सरकार हुन्छ होइन एउटा पार्टीको अपोजिसनमै रहनुपर्छ होइन डेमोक्रेटिक सिस्टममा चाहिँ हो एउटा चाहिँ प्रतिपक्ष हुनुपर्छ भन्ने चाहिँ हाम्रो नेता मतलब संसद दलका नेताले पनि अस्ति रोस्तममै भन्नुभएको छ. त्यो किसिमले त एक पक्ष हो तर अहिले के छ भनेदेखि प्रब्लम यो संविधान क्रियान्वयनतिर जुन किसिममा जानुपर्ने हो त्यो जान नसकेपछि त अप्ठ्यारो आउँछ. मधेसीवादीहरू त अब आन्दोलन गरेर जुन किसिमको अस्ति मात्रै सहमतिमा आउनुभयो. अब मत चाहिँ अब 17 गतेको जुन किसिमको आह्वान गर्नुभएको छ राष्ट्रपतिजीले सम्मान्य राष्ट्रपतिजीले त्यसमा मत कुन किसिमले जान्छ त्यहाँ पनि हेर्नु बाँकी छ. त्यसैले सबैले समेटेर लिएर जाने हुन त अहिलेको अवस्था एमालेहरूको पनि त्यही किसिमको हामी चाहिँ सरकारमा जान चाहन्छौँ भन्ने कुराहरू पनि अभिव्यक्तिहरू आइरहेछ. त्यसै सरकार त्यो किसिमले गएर कुनै एक पार्टीलाई चाहिँ मतलब प्रतिपक्षमा राखेर गयो भने त्यो पनि एक पक्ष हो. त्यो हुँदै भएन भनेदेखि अब जुन किसिमको एकीकृत माओवादी केन्द्रले प्रस्ताव कङ्ग्रेसले प्रस्ताव राखेको छ नेतृत्वमा उहाँको नेतृत्वमा जाने हो त्यो किसिमको सहमतिमा जान्छ. सहमतिमा गइसकेपछि अब बहुमतको आधारमा गइसकेपछि अब सरकार बनाउँदाखेरि यो मेरो मान्छे ऊ तेरो मान्छे भन्नुभएन. माओवादीमा पनि त्यही किसिमले जानुपर्छ, कङ्ग्रेसमा पनि त्यो किसिमले भयो भने नयाँ किसिमको भिजन दिन सक्ने देशलाई चाहिँ उमो गर्न सक्ने त्यस्तो खालको चाहिँ चेन गरेर पठाइदियो भने सबैले यसलाई ठिक गर्यो. अहिले जुन किसिमको वर्तमानकै सरकारले बोलिराख्नु भएको छ नि उहाँले चाहिँ जुन किसिम हुने नहुने कुराहरू पनि राम्रो किसिमको गरिरहेछ त्यसलाई पनि यो एक किसिमको के भनौँ च्यालेन्जको रूपमा भनौँ कि होइन जवाफ त दिनु पऱ्यो नि, काम गरेर देखाउनु पऱ्यो नि, बोलेर मात्र त हुँदैन. त्यसैले अब मेरो जहाँसम्म लाग्छ अहिले नयाँ आउने प्रधानमन्त्री पनि पहिला एकपटक भइसकेको छ. पहिले हुँदाखेरि अलिकति उहाँले पनि नयाँ भएर चाहिँ केही गर्न सकेन होला. अब उहाँले पनि सोच्नुपर्छ, सोच्छ पनि जस्तो मलाई लाग्छ. भनेपछि तर अहिले समग्रमा हेर्दाखेरि चाहिँ के पनि देख्यो भन्दाखेरि अहिले सहमति सरकारको लागि चाहिँ खास गरेर नेपाली कङ्ग्रेस बाधा हो भनेर एमाले एउटा कुरा भनिरहेको छ होइन. किनभने एउटा पार्टी त प्रतिपक्ष यहाँ बस्नै पर्छ, नबसी हुन्न भन्ने खालको जुन तपाईँहरूको संसदीय दलको नेता तथा पार्टी सभापति शेरबहादुर देउवाले भन्नुभयो त्यसले के हो भन्दाखेरि वास्तवमा एमालेलाई चाहिँ जसरी नै अब बाहिर धकाल्ने जस्तो देखियो क्या. त्यस त्यसले गर्दाखेरि जुन खालको अब यो संविधान कार्यान्वयन गर्ने होइन त्यो हो भनेदेखि उहाँको कार्यकालमा पहल गर्नु पर्थ्यो नि त. भाटको हो भने उहाँहरू चाहिँ सत्तामा बस्दाखेरि केही मतलब नगर्ने, अहिले बाहिर गइ जान लागि बेला चाहिँ अब भाटको हो भनेर चाहिँ आरोप लगाउनु त त्यो त्यहाँ त मिलेन नि. उहाँले 9 महिनासम्म के हेरेर बस्नु हुँदैन. अब भूकम्प गएको तपाईँको 15-16 महिना भइसक्यो, अहिलेसम्म हेर्नुहोस् न हालत के बनाएर राखेको. पैसा नभएको पनि होइन, पैसा त छ नि. पहिला नेपाल काङ्ग्रेसको पालामा जुन किसिमको बजेट पास गरेर 91 अर्ब र 50 अर्ब चाहिँ रुपियाँ घर निर्माण गर्नको लागि चाहिँ छुट्याएर राख्यो, त्यो खर्चै गर्न सकेन. त्यसमा मलाई जहाँसम्म लाग्छ यो सबै अब कर्मचारीको तलब सलब गरेर होला 22 अर्ब जति खर्च गर्यो. अब 91 र 50 भन्दाखेरि त धेरै भने खरबौँ पैसा हुँदा हुँदै पनि अरू बाँकी त छ नै छ. त्यसैले अरूलाई दोष दिनु भन्दा पनि आफूले पनि गरेर देखाउनु पर्ने अवस्था छ. अहिले पनि भ्याउँछ उहाँहरू अझ पनि मलाई जहाँसम्म लाग्छ यो 12-13 दिन त उहाँ अझ सत्तामा बस्नुहुन्छ. त्यो कुरा सानो सानो कुरा त लिएर जान सक्नु पऱ्यो नि त. अहिले जुन किसिम पहिला सरकारले निर्णय गरेको कुराहरूलाई पनि इम्प्लिमेन्ट गर्नु पऱ्यो, लानु पऱ्यो जनतालाई. जनता चाहिँ मतलब त्यत्रो उसमा बसिराख्नु भएको छ होइन, च्याटेको पहाडमा अब जस्ता अस्ति हुडीले जस्ता जस्ता सबै लगिसक्यो त्यहीँ बसिराख्नु भएको छ. अहिले झन् बाढी आएको छ, हेर्नुहोस् त यो बाढी पीडितलाई के गर्ने कसो गर्ने. राज्यले त्यो किसिमको हेर्नु पऱ्यो. पार्टी एक ठाउँमा छ, पार्टी भन्दा एउटा चाहिँ के मतलब
अब संस्थागत रूपमा जाने किसिमले जाने हो तर देशको लागि सोच्ने चाहिँ त्यो किसिमको हुनु पर्यो मेरो व्यक्तिगत सोचाइ चाहिँ त्यो छ तर अहिले समग्रमा हेर्दाखेरि नेपाली राजनीतिमा कस्तो देखियो भन्दाखेरि आफू सत्तामा हुँदा शक्तिमा आउँदाखेरि होइन सबै कुरो बिर्सिने जब सत्ताभन्दा बाहिर रहँदाखेरि तपाईँहरूकै केसमा पनि नेपाली चिज मलाई चित्त बुझेन कि हो तपाईँले तपाईँको चित्त बुझेन तर नेपाली कङ्ग्रेसकै केसमा हेर्ने हो भने पनि तपाईँहरू सत्तामा आउँदाखेरि तपाईँहरूले एउटा खालको पोलिसी बनाइदिनु भयो भूकम्प पीडितको लागि राहतको लागि तर त्यही पोलिसी अन्तर्गत चाहिँ अहिले सरकारले जुन एमाले नेतृत्वको सरकारले दिनु खोज्दाखेरि तपाईँहरूले एकमुष्ट रूपमा दिनुपर्छ भनिदिनु भयो होइन त्यो वास्तवमा विधि प्रक्रिया तपाईँहरू यो नेपाली कङ्ग्रेस नेतृत्वमा बनाइदिने होइन फेरि नेपाल के अरे अहिले चाहिँ एमालेको नेतृत्वमा सरकार आउँदाखेरि त्यो चाहिँ एकैचोटि दिनुपर्छ भन्दाखेरि त्यो त मिलेन क्या जस्तो होइन होइन यो ठिकै हो कङ्ग्रेसको टाइममा चार किस्ता गरेर दिने भनेर एक वर्षभित्र दिने भनेको थियो नि त एक वर्ष होइन अहिले त 15 महिना भइसक्यो होइन अहिले त 16 महिना कम साढे एक वर्ष पनि लागिसक्यो भन्दाखेरि त्यो बेला चाहिँ एक वर्षभित्र चाहिँ चार किस्ता दिएको भएर केही आपत्ति रहँदैन त्यो बेलाको चार किस्ता र अहिलेको मतलब सेकेन्ड किस्ता मतलब फर्स्ट सेकेन्ड भनौँ न अहिले जुन निर्णय गरेको छ एक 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 लाख 50,000 र 50,000 जुन कुरा छ त्यो त अहिलेसम्म मतलब क्रियान्वयनतिर गइरहेको छैन अब अहिले पनि आज मात्रै कुन उसमा चाहिँ भनिरहेको छ चार किस्तामा दिने यो गर्ने ऊ गर्ने भूकम्प प्रामा मतलब यो क्षति नहुने किसिमको फाउन्डेसन राख्ने अनि त्यसपछि किस्ता अर्को किस्ता आउने भनेर जुन किसिमले दिइरहेछ त्यही पहिलाकै किसिमले गइरहेछ अब एक वर्ष अगाडि र अहिलेको चाहिँ बजार भाउ कहाँ पुगिसक्यो हेर्नुहोस् सिमन्टीको भाव कहाँ पुग्यो दन्डीको कहाँ पुग्यो लेबर भन्दाखेरि त्यो एकैचोटि कङ्ग्रेसले मैले 2 लाख होइन त्यसो त मिल्दैन त्यो त मतलब स्रोत हुनु पऱ्यो त्यो त स्रोतको हिसाबमा चाहिँ गर्ने हो नि दिन त घर बनाउनु घर अब यो 8 लाख चान्चुनलाई घर बनाएर दिन सक्यो भने सुनमाथि सुगुन हुन्छ तर के छ भने राज्यमा अब हाम्रो चाहिँ 0.77 होइन छ भनेदेखि कसरी त्यो चाहिँ मतलब एकैचोटि बनाएर त्यो पनि गर्न सक्दैन जुन किसिमको राज्यले व्यवस्था गरिरहेको छ 2 लाख दिने भनेर त्यो पो मागिरहेको त्यो एकै मुस्त दिइदिउन् कमसेकम एक मुस्त भयो भने अब दुर्गम क्षेत्रमा आउनलाई चाहिँ 25-30,000 लाग्ने अवस्था छ कि गाउँ गाउँमै त्यहाँ घर घरसम्म पुऱ्याइदिनु पऱ्यो त्यो पनि हुन सक्दैन घर त बन्दैन नि त्यसैले एक मुस्त दियो भने हुन्छ भने 2 किस्ता त्यो पनि ठिकै छ 2 किस्तासम्म त्यो पनि छिटो छिटोभन्दा छिटो चाहिँ दिएर अहिले इम्प्लिमेन्टतिर जानुपर्छ अब सामान्यत अब नेपाली कङ्ग्रेसको नेतृत्वमा ने सामान्य दुईवटा पार्टी मिलेर अब सरकारको नेतृत्व गर्दैछ होइन आलो पालो अबको यो सबै पीडामा परेको दैवप्रकोपमा परेको भूकम्प पीडितहरू भयो अब बाढी पीडित यत्तिकै छ होइन सबै खालको पीडित जनताहरूले अब राहत पाउला हामी अपेक्षा गरौँ त्यो पाटोको विषयमा हामी फेरि पनि अरू कार्यक्रममा छलफल गरौँ तर आज हामी यसमा एउटा म भन्न चाहन्छु यो जुन भूकम्प प्रभावित क्षेत्र त्यो ठाउँमा भर्खरै 3 जिल्लामा भर्खरै सुरु भयो 11 त अस्ति नै सुरु गरेर गइसक्यो अब 3 यो ललितपुर भक्तपुर काठमाडौँ त यो राज्य होइन झन् राजधानी ठाउँमा किन ढिला गऱ्यो मलाई थाहा छैन अब तपाईँको विश्व सम्पदाबाट सूचीबाट हटाउने चाहिँ कुराहरू चाहिँ ल्याइसक्यो हेर्नुहोस् न कि सरकारले बनाउनु पऱ्यो यो सब सम्पदाहरू मठ मन्दिरहरू छ नि जुन किसिमको भग्नावेश त्यो विश्व सम्पदाबाट हटाइसकेपछि के हालत हुन्छ यहाँ यो कुरा अहिलेको सरकारले पनि सोच्नुपर्छ पछि आउने सरकारले पनि सोच्नुपर्छ किन हाम्रो सम्पदा हो नि त्यही सम्पदा देखेर हामी चाहिँ पर्यटकहरू भित्राउने अब त्यही सम्पदै चाहिँ विहीन भइसकेपछि के कुन आधारमा आउँछ त्यति मात्रै होइन मेरो ठाउँमा त बढी नै भएको सम्पदा छ ललितपुर भक्तपुर काठमाडौँ 3 छ अब तर पनि यो ऐतिहासिक सम्पदाहरूको संरक्षण गर्ने बाटोहरूको कुराहरू समग्रमा विकाससँगै जोडेर लाने कुराहरू तपाईँहरूको कुराहरू मैले आज मात्रै जोड्न खोजेको अब सहमति सरकार टुङ्गियो अब करिब करिब एउटा हिसाबले व्यवहार हेर्दाखेरि टुङ्गिसकेको छ किनकि 3 पार्टी अहिलेसम्म बसेको हामीले सुनेका छैनौँ होइन अब भित्र चिया चमेना डिनर खाना बसेको भए फरक कुरा भयो अब भनिदिनुहोस् त अब के छ अब नेपाली कङ्ग्रेसको आफ्नै थालको तयारी होला होइन हामीले सुनिरहेको छौँ मापदण्ड बनाएर चाहिँ मन्त्रीहरू तोक्ने
अब जुन किसिमको पहिलामा बसेर जुन किसिमको जनतामा चाहिँ अलिकति भइसकेका व्यक्तित्वहरू चाहिँ पठाउनु भएन राम्रो व्यक्तित्व पठाइदियो भने त्यसको नेतृत्वमा जाने पनि ए उहाँको पछि लाग्यो नि यस्तो हुने रहेछ भन्ने कुरा पनि सिक्न पाउँछ होइन अब होइन भनेदेखि त यो जो आए पनि मतलब कानै चिरेको जोगी भने जस्तो भनिन्छ राम्रो पनि हुँदैन त्यसको लागि राजनीति गरेको पनि होइन राजनीति गर्ने देशलाई उभो पार्ने जनतालाई जनताको सेवा गर्नुको लागि देश विकास गर्ने अब यहाँको चाहिँ भन्नु पर्दाखेरि हेर्नुहोस् न अब विश्वको सेकेन्ड जलस्रोतमा धनी देश भने हामी चाहिँ बसिरहनु पऱ्यो लोड सेयरिङमा होइन त्यस्तो किसिमको हुनदिनु भएन सोच्नु पऱ्यो कहाँबाट ल्याएर मलाई जहाँसम्म लाग्छ त्यो लोड सेयरिङको अहिलेको जनतासँग माग्यो भने करिब करिब एक एक लाख रुपियाँ मात्रै चाहिँ मागे पनि खरबौँ खर्ब रुपियाँ आउँछ त्यो बनाउनुले पैसाको समस्या पर्दैन जस्तो मलाई लाग्छ कि त्यसै तर त्यो भिजनहरू होइन त्यो भिजन चाहिँ यहाँ त धेरै पनि चाहिने बाटो होइन बिजुली पानी वातावरणको लागि त्यो जुन चाहिँ अब वन जङ्गललाई चाहिँ संरक्षण गरेर राख्ने त्यस्तो किन धेरै यहाँ त जनतालाई रोजगारीको त्यसपछि रोजगारीको कुराहरू आउँछ रोजगारी त्यो बिजुलीको जुन ऊर्जा डेभलप भइसकेपछि रोजगारी अटोमेटिक हुन्छ अहिले त्यही ऊर्जा नभएर चाहिँ उद्योगहरू धराशय हुँदै गइरहेछ अर्थतन्त्र टस नस भएको छ हेर्नुहोस् कसरी ऊ गर्ने त्यो रेमिटेन्स नआएको भएदेखि के हालत हुने हो भन्नाले तपाईँले जोड्नु खोज्नु भएको छ खास गरेर अबको मन्त्री पठाउँदाखेरि नौ महिने मन्त्री भनौँ न अब नौ महिने मन्त्री पठाउँदाखेरि चाहिँ त्यो खालको भिजन भएको त्यो खालको गर्न सक्ने एउटा खालको क्षमता प्रदर्शन गर्न सक्ने मान्छेहरू पठाउनु पऱ्यो भन्नु खोज्नु भएको हो नयाँ नयाँ सोच भएको मन्त्रालयमा मतलब भिड जम्मा गर्ने होइन मन्त्रालय जो मन्त्री भए पनि एउटा नयाँ किसिमको जहाँबाट रुकुम रोल्पाबाट फोन गरे पनि उहाँको के छ प्रब्लम त्यो हिसाबमा चाहिँ काम गर्नु सक्नु पऱ्यो त्यहाँबाट आउनु जानु खर्च लाग्ने समय ताप पास हुने समय त एकदमै बलवान छ अहिलेको समय त एकछिनपछि त आउँदैन त्यो समयलाई चाहिँ ख्याल गर्नु पऱ्यो कि मेन जोसकै होस् त्यसरी गरेर गयो भने विकास निर्माणको पनि त्यही किसिमको जान्छ के सम्भव होला र हेर्नुहोस् न जनप्रतिनिधि सामान्य सांसदहरूलाई फोन गर्दा त जनताको फोन उठ्दैन अब तपाईँ भन्दै हुनुहुन्छ मन्त्रीले पनि त्यस्तो खालको रेस्पोन्स गरिदियोस् भन्ने तपाईँको चाहना छ तपाईँ मन्त्री हुनुहुन्छ सम्भव त्यो सबै कुरो गर्न सक्नुहुन्छ त्यो सोच चाहिँ त्यही छ मैले मात्रै गर्ने होइन त्यो त टिम हुन्छ टिमले गर्नु पऱ्यो नि त एक्लैले के गर्न सक्छ प्रधानमन्त्रीले एक्लैले केही पनि गर्न सक्दैन जस्तै प्रधानमन्त्रीको टिमले गर्ने हो नि सबै ठाउँमा त्यो किसिमको अहिलेको त नेटवर्क छ होइन त्यो नेटवर्कबाट काम गर्नेले के आपत्ति हो नयाँ किसिमले जानु पऱ्यो हामी नयाँ किसिमले जानुको लागि बैशाख तिर्सेरको आन्दोलन चाहिँ गरेर त्यत्रो सहितहरूको रगतले चाहिँ यहाँसम्म पुग्यो भनेदेखि अहिले त्यो बिर्सिने जाने हो भने त के मतलब फेरि भविष्य आउने करणहरूले हामीले त सरापिन्छ सरापदैन के गरेको हाम्रो बाउ बाजे दाइ होइन बुवाले चाहिँ के गरेर गएको हामीले भन्ने हुन्छ नि तर अहिले सामान्य के देखिन्छ भने नेपालको पोलिटिक्समा नेताका वरिपरि घुम्ने चाकडी बजाउने होइन सामान्य त भन्नाले एउटा खालको नाता आफ्नो सम्बन्ध भाइ यस्ता खालका मान्छेहरू चाहिँ बढी चाहिँ प्रायोरिटी यहाँ पर्ने गर्छ राजनीति निष्ठाका आधारमा भन्दा पनि राजनीति त्याग र तपस्या र एउटा खालको योगदानको आधारमा भन्दा पनि नेताका वरिपरि क्या कुमारजीहरू चाहिँ बढी पर्ने हुन्छ क्या यो हुन्छ कि समुद्रमा त्यहाँ चाहिँ मानवलाई बचाउने पनि हुन्छ जनावर मानव खाने पनि हुन्छ समुद्रमा त्यस्तै हो कि त्यति सोच्नु पऱ्यो को मान्छे कसरी चाहिँ हिँडिरहेछ चलिरहेछ भन्ने कुरा चाहिँ बुझेर दिनु पऱ्यो नि त अभिभावक हो नि त्यही त घरमा एउटा सानो घर चलाउनलाई त गाह्रो हुन्छ
अनि देश चलाउने हो नि हैन घरमा अभिभावक तीन दाज चार पाँच जना छोरा छोरीहरु भयो भने कन्ट्रोल कसरी गर्ने के गर्ने भन्ने कुरा अभिभावकले सोचेन भने त्यो घर त तस्नस हुन्छ त्यस्तै हो नि हैन यो देश सञ्चालन पनि अब कसलाई कुन ठाउँमा के गर्नुपर्ने एड्जस्ट गर्ने गर्दिनु पर्छ त्यो चाहिँ तर अहिले के सम्भव छ तपाईले भन्नु भएको जस्तो एउटा खालको फेयर अब हैन सम्भव छ यो देश बनाउने धेरै मतलब राजनेताहरू चाहिँदैन के दुई तिनजना भयो राजनेता भयो भने देश चल्छ राम्रैसँग हिँड्छ तर त्यो होइन नि त जस्ताको त्यस्तै हुन्छ तर त्यो अब हुनु दैन्य अवस्था हुन्छ मैले अघि पनि भने खास गरेर चाकडी चाप्लोसी होइन एउटा खालको चुक्लीबाजी गर्ने नेताहरूको जुन खालको भिडमा तपाईँले जस्तो जुन कुरा गरिरहनु भएको छ नि एउटा निष्ठा र एउटा इमान्दारिता कुरा गरिरहनु भएको छ नि त्यसले ठाउँ पाउँछ भन्ने त मलाई लाग्दैन के त्यस्तो नेताहरूले चाहिँ सोचिराख्नु भएको छ मैले अघि पनि भने नि नेताहरूले अबको कसरी जाने त देशले कहाँ कसरी लिएर पार्टीले कसरी लिएर जाने जनतामा कहाँ चाहिँ कसरी पुग्ने अब चैत वैशाखमा तपाईँको स्थानीय चुनाव आउँदैछ होइन त्यो आइसकेको जनतामा पुगेर जनताले देखाइदिन्छ नि त्यसलाई पनि त मनन गर्नु पऱ्यो नि त कसको कस्तो अनुहारलाई चाहिँ दिइदियो भने हुन्छ यो सरकार सञ्चालन गर्ने भने होइन त्यही अनुहार त्यही पहिलाकै अब जनताले चाहिँ तिरस्कार गरिसकेकोलाई चाहिँ फेरि चाहिँ ल्याएर गर्नु लायो भने त मान्दैन जनता पहिलो भएन माओवादीले त्यत्रो चाहिँ मतलब दिइदियो बहुमत त दियो नि त पछि गएर उहाँहरूको के कहाँ के गल्ती भयो पछि त अहिले आएर हेर्नु थर उसमा पुगिसक्यो भन्दाखेरि काङ्ग्रेसले पनि त्यही हालत गरायो त्यो बेला त थरमै आएको नि होइन अहिले त लार्जेस्ट पार्टी काङ्ग्रेस हो बिस्तारै काङ्ग्रेस नभएको नहुने रहेछ भने जनताले पनि बुझ्यो भए पनि मतलब बहुमत त भएन लार्जेस्ट पार्टी त भयो तर पनि लार्जेस्ट पार्टी भने खमन गर्नु त हुँदैन सबैलाई मिलाउने काम चाहिँ अभिभावकको भूमिका खेलेरै त्यही हो अब पूर्वमा प्रधानमन्त्री स्वर्गीय सुशील कोइरालाजीले जुन किसिमको भूमिका खेलेर संविधान बनायो होइन कि त संविधान बन्नै थिएन नि त कहाँ बन्थ्यो त्यही किसिमको वातावरण गर्नु पऱ्यो नि त अहिले पनि त त्यो किसिमको हुनुपर्छ है त्यो नभइकन अब मधेसबारीको अहिले अहिलेको जुन चाहिँ स्थानीय इलेक्सनको लागि अहिले सीमाङ्कनहरू गर्नुपर्नेछ तपाईँको नगरपालिकाहरू गाउँपालिकाहरू त्यसैमा धेरै विवादहरू आउँछ त्यसको लागि कसरी लिएर जाने के गर्ने भन्ने कुरा छ तपाईँको 165 संविधानले व्यवस्था गरिसक्यो 240 हाम्रो चाहिँ छ क्षेत्र 165 कसरी गर्ने त्यही आधारमा मधेसबारीहरू चाहिँ रुष्ट भएर बाहिर अनसनमा बसिरह अस्ति मात्रै समर्थन गरेको हो नि भन्दाखेरि यो 3-4 चाहिँ जुन चुनाव छ त्यसलाई छिटोभन्दा छिटो चाहिँ निर्णय गरेर जान सक्नु पऱ्यो त्यसको लागि अब संविधान संशोधन गर्नुपर्ने हो कि के गर्नुपर्ने हो नियमावली बनाउनु पर्ने छ धेरै काम छ कि तर पनि त्यसको भइसकेपछि राजनीति इमान्दारिता नभएकोमा त्यो सम्भव छैन नि फेरि त्यहाँनिर के देखिन्छ भन्दाखेरि तपाईँहरू जुन पार्टीमा हुनुहुन्छ तपाईँ अब नेपाली काङ्ग्रेसमा हुनुभयो एमालेमा हुने नेताहरूले त्यही हिसाबको र माओवादी केन्द्रमा हुने त्यही हिसाबको अरू दलमा हुने नेताहरूको त्यही खालको भूमिका नहुन्छ धेरै पार्टीमा छ के विचार राम्रो भएको पार्टी धेरै छ नि नेताहरू हुनुहुन्छ नि इभेन पनि उहाँहरूको हातमा पुगिरहेको छैन अघि जुन कुरा यहाँले उठाउनु भएको जस्तै त्यस्तो व्यक्ति त्यहाँ पनि ल्याउनु पऱ्यो माओवादीमा पनि ल्याउनु पऱ्यो कङ्ग्रेसमा पनि ल्याउनु पऱ्यो मधेसबारीमा पनि गर्नु पऱ्यो त्यो किसिमको अब मतलब हामीले चाहिँ हामीले सोचेको गन्तव्यमा पुग्न सक्छौँ त्यो के होइन त्यो गन्तव्यमा पुग्नै सक्दैन भर्याङ छ 9 खुर्केला भर्याङ छ हाम्रो पुरानो भने जस्तै त्यही एउटा मात्रै खुर्केल चढेर 8 त्यसै बाँकी राखेर कहाँ पुग्छ माथि तर त्यही त मैले अघि जोड्दै थिएँ खास गरेर तपाईँहरू जस्तो एउटा नयाँ पुस्ताका नेताहरू होइन ले खास गरेर अब नेतृत्वलाई पनि दबाब दिन पऱ्यो खास गरेर अब यो तपाईँले भन्नुभएको सबै यो नेपालको समस्या समाधान गर्नलाई राजनीतिक एजेन्डामा चाहिँ एकै ठाउँ नआइकन दलहरू एकै ठाउँ नआइकन त्यो सम्भव छैन नि होइन त्यस कारणले तपाईँहरूले दल नेताहरूलाई माछापछि गर्नुभन्दा पनि होइन सबैलाई मिलाएर जानुपर्ने कुरामा चाहिँ यो बढी जोड दिनुपर्छ होला यो कुरा नेताहरू कहाँ चाहिँ पुगिरहेछ नपुग्यो भने अब उहाँहरूको पनि विभिन्न प्रब्लमहरू होला समस्याहरू हुनसक्छ होइन अब त्यसलाई राखेर अब हाम्रो पनि दलमा पनि कुनै बिकमिला चाहिँ छलफल हुन्छ यो सबै चिज चाहिँ गरिराख्नु भएको पनि छ निचोडमा चाहिँ पुग्न सकिरहेको छैन अब आउने सरकारमा त्यो बेला त प्रतिपक्ष पनि भयो हाम्रो चाहिँ अब
पहिला कङ्ग्रेसको भएता पनि तपाईँको संविधानकै उसमा सबैजना लाग्यो, संविधान बनाएर छोड्ने, अरू सबै चिज छोडिदिउँ भनेर सरकारमा त्यति ख्याल गरेन नि त्यो बेला। अहिले अब त्यसपछि स्वर्गवास हुनुभयो उहाँ, होइन, स्वर्गवास भइसकेपछि फेरि महाधिवेशन आयो, महाधिवेशनले पनि अलिकति टाइम लियो, अब फेरि नयाँ नेतृत्व शेरबहादुर आउनु भएको छ, उहाँले नयाँ सोच लिइरहेको होला, छलफल गरिरहेछ, अब जहाँसम्म लाग्छ केन्द्रीय कमिटी पनि विस्तार गर्दै जानु होला, मन्त्रीमण्डलमा पनि त्यो किसिमको गर्नुहुन्छ जस्तो मलाई लाग्छ। भनेपछि अब सबै सन्तुलन मिलाएर अगाडि मिलाएर लिएर जान्छ मलाई लाग्छ। हुन्छ, यहाँले समय दिनुभयो सम्वादका लागि, धन्यवाद। थ्याङ्क यू, थ्याङ्क यू, नमस्ते। आज हामीले कुराकानी गऱ्यौँ नेपाली कङ्ग्रेसका सांसद चन्द्र महर्जनसँग, खास गरेर अबको सत्ता समीकरण कसरी जानुसक्छ र मुलुकको राजनीतिक सङ्कट कसरी समाधान हुनसक्छ भन्ने विषयमा आज हामीले छलफल गऱ्यौँ, विश्लेषण गऱ्यौँ। भोलि अर्को व्यक्तित्व र अर्को विषयवस्तुका साथ कार्यक्रममा उपस्थित हुनेछौँ। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार। कति बजे आउनु?